तपाईको पालो आएको छ कुम्भ राशिको जो 11 औं राशि से रहेको छन् त दर्शकवृन्द यस वर्षको तपाईको पूरा लेखाजोखा तपाईको यस वर्षमा तपाईले कुन-कुन कारोबार व्यापार गर्दा के कस्तो हुन्छ विगत तपाईको कस्तो थियो र आउने वाला भविष्य कस्तो रहन्छ यो वर्ष तपाईको लागि के कस्तो हुने वाला छ ग्रहले तपाईलाई कस्तो संकेत दिने वाला छन् भाग्यले कोल्टो फेर्दै छ कि डुबाउँदै छ कि विगतको जस्तै के हुने वाला छ कि साथीसाथीमा पनि हुनुहुन्छ मध्य साथीसाथीमा हुनुहुन्छ र यस वर्षको साथीसाथीले तपाईलाई कतिको असर पार्दछ विशेष गरेर तपाईको लाइफ जीवन वैवाहिक जीवन प्रेमिल जीवन र विशेष गरेर तपाईको शैक्षिक क्षेत्रमा कस्तो रहन्छ कुनै पनि तपाईको व्यवसायिक क्षेत्रमा या नोकरी व्यवसाय पेशा वैदेशिक रोजगारीको लागि के कस्तो रहन्छ सम्पूर्ण तपाईको जानकारी र कुन-कुन राशिसँग तपाईको सम्बन्ध कस्तो रहन्छ तपाईको लग्न नम्बर तपाईलाई कुन कलर फाप्ने इष्टदेवता तपाईका कुन मान्ने सम्पूर्ण कुम्भ राशिका जातकहरु कस्ता हुन्छन् के हुन्छन् सबै कुरा तपाईको डिटेल मैले सम्पूर्ण जानकारी तपाईलाई गराउने छु त यस वर्षको कुरा गर्नु पर्दाखेरि तपाईले यो भिडियोलाई अन्तिमसम्म कहीँ पनि नकाटिकन सुन्नु होला अत्यन्तै तपाईको लागि विशेष किसिमको मार्मिक शब्दहरु मार्मिक विषयवस्तुहरु तपाईलाई मैले यहाँ तयार पारेको छु हजुरको लागि भनेर भिडियो के लामो हुन सक्छ तर पनि हजुरको लागि जति सुन्नु त्यति तपाईलाई फाइदा जति सुन्नु त्यति तपाईलाई फाइदा नै हुनेछ त यस वर्षका विशेष योग यहाँ यस्तो बन्न गएको छ कि यस वर्षको लागि लग्न स्थान भने तपाईको राशि लग्नमा नै शनिदेव विराजमान भएका छन् र आफ्नै घरमा आफ्नै मूल त्रिको राशिमा एकतर्फ मध्य साथीसाथी चलिरहेको छ भने मध्य साथीसाथीको योग बनेको छ भने अर्कोतर्फ केन्द्रमा अथवा लग्नमा यसरी तपाईको स्वराशि अथवा उच्चमा शनिदेव विराजमान हुन्छन् भने यसलाई सस नामक पञ्च महापुरुष वर्ग क्याटेगोरीमा पर्ने अत्यन्तै उच्च कोटिको राज्यको निर्माण भए पनि भएको छ र शनिदेव भनेपछि कर्मका फलदाता न्यायाधीश हुनुहुन्छ तपाईले कस्तो कर्म गर्नुहुन्छ त्यही किसिमको तपाईले फल अवश्य पनि पाउनुहुन्छ त्यसैले भनिएको छ करे बुराई चाहे भलाई अथवा चाहे भलाई करे बुराई ऐसा कैसे होय बीज बोए बबुल का तो आम कहाँ से होय यदि तपाईले कसैलाई गलत गर्नुहुन्छ गलत चाहनुहुन्छ र गलत गर्नुहुन्छ र राम्रो चाहनुहुन्छ भन्दैमा राम्रो हुने पनि होइन र तपाईले बबुललाई रोपेर कहिले पनि आम फल्दैन जस्तो कर्म गरिन्छ हामीले जस्तो बिउ रोपिन्छ त्यस्तै किसिमको हामी फल खान पाइन्छ भनिएको छ र कुनै किनकि विशेष रूपमा तपाईँलाई शनिको एउटा वक्र दृष्टिमा चलिरहनु भएको छ यो पुरा वर्ष तपाईँको कुम्भ राशिमा नै शनिदेव रहनेछन् र यस वर्ष तपाईँले थोरै कुरामा अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ किनकि साथीसाथीमा प्राय जसो म तपाईँलाई यहाँ राम्रा पनि नराम्रा पनि सबै कुराहरू बताउने छु किनकि हरेक जीवनको गति सुख दुःख सबै हामीले पार गरिरहेका हुन्छौँ र गर्नु पर्ने नै हुन्छ यदि तपाईँको कुण्डलीमा शनिदेव तेस्रो स्थानमा छैटौँ स्थानमा अथवा एकादश स्थानमा यदि बलाउन अवस्थामा छन् सेवा अवस्थामा छन् भने यो कारक छन् भने अवश्य पनि तपाईँले यस साथीसाथीमा तपाईँले धेरै माथि उचाइ सुन्न सक्नुहुनेछ धेरै सफलता तपाईँलाई मिल्नेछन् गाडी वाहन जग्गा जमिन भूमि मान सम्मान सत्ता अधिकार मनोज्ञ धन आमदानी व्यापार बिजनेस सबैतिर तपाईँको हाई हाई हुनेछ सबै कुरा तपाईँलाई राम्रो हुनेछ यदि कुण्डलीमा अवस्था राम्रो छ भने पनि यही साथीसाथीमा शनिदेवले छपेर फाडेर दिन्छन् राम्रो बनाउन सक्छन् तर यदि कुण्डलीमा शनिदेवको कमजोर छ भने शनिदेवले रातौँ रात मान्छेलाई भिखारी बनाइदिने अत्यन्तै अपमानित बनाइदिने तिरस्कृत बनाइदिने पचत्ती उता बनाइदिने ठुलै किसिमका नोकरी पेसा व्यापारसँग डुबाएर रातौँ रातमा भिखारी जस्तो बनाइदिएर एकदम लज्जित जस्तो मान्छेलाई बनाइदिने रोगी कुष्ठरोगी अथवा थलाएर राख्ने जीवन वादपित्त प्रकृति बनाएर तपाईँलाई कुजियाएर राख्ने यस्तो किसिमको पनि लज्जित बनाएर ठाडो शिरमुख बनाइ हिँड्न पनि नसक्ने आरोप लगाइदिने कलङ्कित लगाइदिने कहीँ न कहीँ स्त्रीद्वारा या पुरुषद्वारा स्त्री परलब्धताद्वारा या कुनै न कुनै तरिकाको आरोप या कुनै न कुनै फसाइदिने यस्ता पनि स्थितिहरू शनिद्वारा हुन सक्छन् त्यही भएर हरेक काममा तपाईँले ईश्वरलाई सम्झेर ईश्वर र धर्मसित राखेर कर्म गर्नुहोला र यदि सही समयमा शुभ कर्म गर्नुहुन्छ भने अवश्य पनि भनिएको छ भाग्यमा भन्दा धेरै र समयभन्दा चाँडै कहिले पनि केही प्राप्त हुने गर्दैन ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहेर व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम् यो सम्पूर्ण जगत चराचर ग्रहद्वारा नै सञ्चालित छ ग्रहलाई अधिकार पनि छ र ग्रहले नै राज्य हरण गर्दछन् राज्य ग्रहले नै राज्य दिलाउने गर्दछन् सबै सम्पूर्ण जगत राजाहरू उनीको अधीनमा चलिरहेको छ भनिएको छ त्यसैले तपाईँले पनि केही न केही अवश्य पनि आफूले भविष्यलाई सोचेर अगाडि बढ्नुहोला भविष्यलाई सोचेर दुई कदम अगाडि बढाउनुहोला अगाडि पछाडि चारैतिर हेरेर कदम कदम होस् पुऱ्याएर अगाडि बढ्नुहोला किनकि गुप्त शत्रुहरू सल्बाउन सक्नेछन् हरेक काममा तपाईँलाई चुनौती पनि छ यस वर्ष यात्रा पनि तपाईँको अवश्य हुन्छ विदेश यात्राका योगहरू अवश्य पनि बनेका छन् मान सम्मान सत्ता अधिकारको तपाईँलाई प्राप्ति अवश्य पनि हुनेछ समग्र रूपमा भन्नुपर्दा केही न केही तपाईँलाई यस वर्ष राम्रो नै फल प्राप्त हुनेछ र विशेष गरेर दाजुभाइ बन्धु बान्धव इष्ट मित्रको पनि तपाईँले विशेष सहायता यस वर्ष पाउनुहुनेछ हिम्मत साहस जोस पराक्रममा अलिकति वृद्धि हुनेछ तर कतै न कतै मध्य साथीको कारणले गर्दाखेरि शरीरमा चरप्प बाँधे जस्तो दुखी जस्तो कडकर्ती खसरी लुसे जस्तो कतै न कतै एक्सिडेन्टका कुराहरू उच्चपटकका कुराहरू पनि तपाईँलाई हुन सक्छन् र विशेष गरेर अलिकति आलस्यको पनि पनि सताउन सक्छ शरीर अलिकति कक्रक्क परे जस्तो जाँगर नलाए जस्तो झम्म झमरक्क बनाए जस्तो यस्तो पनि अवस्था तपाईँलाई प्रायः हुनसक्छ र कहिलेकाहीँ
यता कता फुफा गर्नपर्ने अवस्था कहिले बौसी भूत प्रेत नपताउने मान्छेलाई पनि यस्ता बेलामा अलिकति केही नजर लाग्यो कि मलाई कसैले केही गरिदियो कि भन्ने खालको मनमा त्यस्तो रहने एउटा अज्ञात भयले मनमा सताइरहने कन्फ्युजन जस्तो खालको स्थिति बनिरहने त्यति सजिलैसित कुनै पनि काम नबन्ने कतै न कतै केही न केही चोरी झुठा आरोपहरू केही न केही लाग्न सक्ने आफ्ना सामानहरू हराउने चोरी हुने अथवा याददाश्त तपाईँको कम हुने हरेक प्रकारको हुन सक्छन् र दाजुभाइ बन्धु बान्धव अलिकति मनमुटाउको स्थिति हुन सक्छन् सहयोगता छ तर हुँदाहुँदै पनि कहिलेकाहीँ अलिकति तपाईँ स्वार्थलाई लुप्ताउनु भयो यति रुखु बन्नुभयो भने तपाईँलाई माफी गर्ने छैन यो बेलामा किनकि तपाईँ अहिले तपाईँ नै झुकेर तपाईँले नै एकदम बानीमा कन्ट्रोल गरेर सबैसँग तालमेल मिलाएर बस्नुपर्ने हुन्छ यो बेलामा कुनै कसैसित पनि वाद विवाद नगर्नु होला र कतिपयको अवस्थामा यस्ता बेलामा दाजुभाइमा फुट पर्ने बन्धु बान्धवमा अंशभन्डा हुने अथवा केही न केही जग्गा जमिनको विषय लिएर केही न केही विवादहरू पनि हुनसक्ने पुराना लुकेका कुराहरू लामो समयमा अहिले धेरै वर्षपछि तपाईँको त्यस्ता कुरा प्रसङ्गहरू आउने शत्रुले पनि त्यस्ता कुरा नै खोज्ने पनि अवस्था हुनसक्छन् यहाँ नीचे दृष्टि पनि लगाएका छन् तपाईँको खुट्टा प्रेमनार दुख्ने काँध नाक कान गलाहरूमा केही न केही समस्याहरू आउन सक्ने पनि हुनसक्छ तर पनि अद्भुत क्षमता अद्भुत साहस भने तपाईँको भित्रभित्र रहिरहनेछ र समग्रमा बन्धु बान्धव बारमा त्यति साह्रै नराम्रो हुने छैन र विशेष गरेर सातौँ स्थानमा शनिदेवको दृष्टि सातौँ दृष्टि पर्ने गएको छ यहाँबाट तपाईँको दाम्पत्य जीवन ससुराली पक्ष र विशेष गरेर दैनिक रोजगार जीवन यापन तपाईँको कस्तो रहनेछ तपाईँलाई साना साना व्यापार लघु उद्योगहरू या तपाईँ बिजनेस पार्टनर कस्तो रहनेछ भन्ने कुराको यहाँ डिटेलमा भन्नेछु किनकि शनिदेवले सातौँ दृष्टि सूर्यको घरमा लगेर लगाएका छन् सातौँमा शत्रु दृष्टि पर्ने गएको छ यस कारणले गर्दाखेरि दाम्पत्य जीवनमा पनि अलिकति झै झगडाहरू मनमुटावको स्थितिहरू केही न केही मत भिन्नता खिन्नता सिद्धान्तमा अलिकति अत्यन्तै बुढाबुढीमा सिद्धान्तमा अलिकति बेमेल खालको कुराहरू भइरहन्छन् एउटा भन्ने कुरा अर्काले काट्ने अर्काले भन्ने कुरा अर्काले काट्ने खालका कुराहरू मिल्न खोज्दा खोज्दै पनि नचाहेर पनि राम्रो बोल्न खोज्दा खोज्दै पनि नचाहेर अलिकति अपजस्टकै स्थितिहरू बन्ने सबै भइसकेपछि केही न केही ठट्टा ठुटुङ भइसक्यो हाल्ने जति मिल्न खोज्दा खोज्दै पनि यो अवस्था तपाईँलाई अवश्य पनि हुनसक्छ र बिजनेस पार्टनर पनि यस्तै किसिमको स्थिति आउनसक्छ कतै कतैका बिजनेसहरू छुट्ने कतिपयका बिछोड हुने छोडपत्र हुने केही न केही हुने अथवा यदि अत्यन्तै मिल्ने खालका हुनुहुन्छ कसरी छुट्याउन सकेको अवस्था छैन भने अवश्य पनि एउटालाई विदेश जानुपर्ने कुनै न कुनै माध्यमबाट तारिने अथवा जागिर पेसामा हुनुहुन्छ भने अलिकति नगरीमा सरुवा हुने कुनै पनि माध्यमले बुढाबुढीमा अलिकति बिछोड खालको हुने अवस्था पनि या टाढिनुपर्ने अवस्थाहरू हुनसक्छन् यहाँ घरै बसेर दुइटाको बलतल हराएर मनबाट टाढिनु पनि मिलो शारीरिक रूपमा कोही एउटा कतै टाढा टाढा आफ्नो बिजनेस व्यवसाय रोजगारको लागेको स्वदेशमा विदेशमा स्थानान्तरण हुन सक्ने पनि यहाँ सम्भावना रहन्छ र त्यस्तै गरेर विशेष रूपमा ससुराली पक्षबाट पनि केही न केही सहायता त मिल्छ तर पनि मिल्दा मिल्दै पनि कतै न कतै चुनौतीको कतै न कतै खेतको अवस्था रहनसक्छ साला सालीहरूको स्थितिबाट पनि केही न केही सामान्य मनमुटाव नहोला भन्न सकिँदैन फेरि पनि दशम स्थानमा शनिदेवको दशम दृष्टि रहनेछ लग्नबाट दशम स्थानमा एउटा पिता क्षेत्रबाट पैतृक स्थानबाट पनि तपाईँलाई सामान्य मनमुटावको स्थितिहरू हुन सक्छन् किनकि हुन त यहाँ यो कारक शनि छ तर पनि साथीको कारण पनि छ र शनिको दृष्टि जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ कतै न कतै तपाईँलाई चुनौती कतै न कतै कडा परिश्रम पनि अवश्य पनि पर्नेछ त्यसैले कर्ममा तपाईँलाई चुनौती कडा दिनेछन् कुनै तपाईँको अधीनस्थ कर्मचारीहरू या सहकर्मीहरू या तपाईँका विपक्षीहरूले तपाईँको परीक्षा लिने खुट्टा तान्ने अत्यन्तै जटिल अवस्थामा पुर्याइदिने तपाईँको खेतो खन्ने जरो खन्ने र तपाईँका गल्ती कमी कमजोरीहरू देखाइदिन खोज्ने र आफूले गरेको काममा पनि आफूभन्दा माथिका ठुल्ठुला उच्च पदाधिकारी कर्मचारी मालिक बोस कसैसित पनि केही न केही तपाईँलाई भनाभन चल्न सक्ने खटङ पुटङ गर्दैन भन्दा भन्दै पनि हुनसक्ने एकचोटि हुने कामलाई दुईचोटि तिनचोटि चारचोटि धाउनु पर्ने कतिपय कुराहरू बिर्साइदिने गर्न नचाहेको कुरामा अटोमेटिक त्यस्तै भइदिने एउटा स्टेसनमा कतै गाडीमा हिँड्दा हिँड्दै पनि आफ्नो उत्रनु पर्ने स्टेसनमा उत्रन बिर्सेर अलिकति अगाडि पुग्ने या अलिकति चाँडै उत्रने यस्ता पनि समस्याहरू हुनसक्छन् सामानहरू अत्यन्तै ख्याल गर्नु होला दुर्घटनाहरू पनि स्थिति बन्न सक्छन् सक्ने सिंहधारी जनावरहरूबाट पशु पक्षीबाट पानीको जलको आगाको बिजुली यस्ता चिजहरू पनि तपाईँलाई अत्यन्तै ख्याल गर्नु होला विशेष रूपमा यात्रामा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ तर कतै कतै खुट्टा दुख्ने प्रेमलाई लुस्ने गोलीका ढाडहरू वातपित्त नसाहरूको हड्डीहरूको पनि कमजोरी तपाईँलाई सामान्य रूपमा रहन सक्छ यो त थियो तपाईँको शनिदेवकोद्वारा हुने स्थिति तर पनि तेस्रो स्थानमा बृहस्पति र राहुको यहाँ यति हुन त गुरु चण्डाल योग पनि बनिरहेको छ यस वर्ष धर्म कर्ममा शिक्षा क्षेत्रमा अलिकति विघ्न बाधा अडचनहरू अवश्य पनि आउनेछन् बन्धु बान्धवबाट पनि सामान्य कतै न कतै झडप बेला बेलामा परिरहनेछ यति हुँदाहुँदै पनि एउटा अमृतमय दृष्टि भएको शुभ ग्रह बृहस्पति जस्तो महान ग्रह तेस्रो स्थानमा मित्रको घरमा गएर बस्नाले तपाईँलाई विशेष रूपमा हिक्मत साहस प्रागम शौर्यमा वृद्धि हुनेछ जति कष्ट दुःख चारैतिरबाट दुःखले घेरिरहे तापनि तपाईँको मनमा अलिकति छुट्टै किसिमको एउटा
भित्री जीवर शक्ति भनम कतै न कतै न हिम्मत नहार्ने खालको अटुट शक्ति हिम्मत हिम्मत तागतको बलमा तपाईँ दृढ संकल्प शक्ति तपाईँको अत्यन्तै मजबुत रहनेछन्। र एउटा पसलमा एउटा दोकानमा केही किन्न जानुभयो भने र त्यहाँ भने यस्तो केही सामान पाइएन भने पनि तपाईँले चार पाँचवटा दोकान वरिपरि इलाका तपाईँले छानेर खोजेर एउटामा काम असफल भए पनि अर्को ठाउँमा गएर चार पाँच ठाउँमा तपाईँ अत्यन्तै ढुँडी पत्ता लाएर खोजेर जसरी पनि आफ्नो काम फत्ती गरेर पुरा गरेर तपाईँ फर्कन सक्ने एउटा यस्तो जोसिलो खालको हिम्मतिलो खालको एउटा तपाईँलाई जाँगरको यहाँ स्थिति बन्न सक्छ। र त्यति दृढ सङ्कल्पित हुन्छ र विशेष गरेर तपाईँ एकदम कुनै कलाकारी क्षेत्रमा हुनुहुन्छ अथवा कुनै बोलेर खाने प्रवचन क्षेत्रमा हुनुहुन्छ भने यस वर्ष तपाईँलाई विशेष किसिमको योग बनेको छ। लक्ष्य तयार गर्न, बोलेर खान, सामाजिक अभियन्ता, सामाजिक सेवा, राजनीतिक क्षेत्रमा या समाज सुधारक यस्तो समाजसेवी हुनुहुन्छ भने अवश्य पनि यस वर्ष तपाईँको लागि विशेष योग बनिरहेको छ। धार्मिक तीर्थ व्रत यात्राहरू गङ्गा स्नानका पुण्य फलहरू पनि तपाईँले यस वर्ष पाउनुहुनेछ। साला सालीहरूको सुख तपाईँलाई विशेष किसिमको मिल्नेछ यस वर्ष र विशेष रूपमा तपाईँलाई भाग्यले साथ दिनेछ। भाग्य बल तपाईँको प्रबल रहनेछ। अलिकति रिस्क लिए पनि आँटेर गरेको कामहरू कहीँ न कहीँ भाग्यले तपाईँलाई त्यति ठुलो धोका दिने छैन। कतै न कतैबाट भाग्यले त्यसलाई पुरा गराएरै छोड्नेछ। र विजयमा कसैले सँगसाथीले सामान्य धोका दिए पनि कहीँ न कहीँ इष्टमित्र कतै न कतै आफन्त कुल या धार्मिक सभा भएका यता मानवतावादी मानवता नहराएका चेतनशील बुद्धिजीवी प्राणीहरूबाट अथवा सामाजिक समाजका कुनै न कुनै धार्मिक वरिष्ठ व्यक्तित्वहरूबाट तपाईँले ठुलो सहयोग पाउनुहुन्छ। कुनै कुनै सरकारको पनि तपाईँले केही न केही सपोर्ट पाउनुहुनेछ सरकारी खालका व्यक्तित्वहरूबाट हुन्छ र विशेष किसिमबाट सरकारी नोकरी पनि हुने पनि यस वर्ष सम्भावना केही न केही रहेको छ। र विशेष गरेर कुनै पनि तपाईँले धर्मसित सम्बन्धित रहेर धर्मको आडमा रहेर अथवा धर्मको पक्षलाई लिएर या धर्मका लागि तपाईँले कुनै पनि यस्ता कर्महरू गर्नुहुन्छ र गर्ने ठान्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवन अत्यन्तै उन्नत र बुद्धिमा विवेक अत्यन्तै वृद्धि हुनेछ। बुद्धि तिखारिनेछ। एउटा नयाँ साधना तपाईँले आध्यात्मिक क्षेत्रमा तपाईँको अत्यन्तै जीवन जुन्नेछ र ठुला ठुला आध्यात्मिक व्यक्तित्वहरूबाट साधु सन्त महापुरुषहरूबाट पनि तपाईँलाई आशीर्वाद कृपा एउटा सहानुभूति तपाईँलाई अवश्य पनि मिल्नेछ। कहिलेकाहीँ जाँदा गर्दा राहुले केही न केही छल्कपर धोकाधडी अथवा अपमान कतै न कतै मानमा ह्रास पनि गराउन सक्छ, अनावश्यक भ्रमण गराउन सक्छ, दुःख दोहोऱ्याउन सक्छ। फेरि पनि हिम्मत हार्नु भएन भने कतै न कतैबाट तपाईँले विशेष किसिमको यस किसिमको सफलता पनि तपाईँले पाउनुहुनेछ। र बृहस्पतिको पाँचौँ दृष्टि रहेको छ सातौँ स्थानमा। यहाँबाट तपाईँले ससुरालीको सुख, दाम्पत्यको सुख, अलि छोटाछुटुङ हुँदाहुँदै पनि पति पत्नीमा कसै न कसैको श्रीमान श्रीमतीको स्वास्थ्यमा सामान्य विघ्न बाधा हुँदाहुँदै पनि बृहस्पतिको दृष्टि यहाँ रहनाले यस वर्ष तपाईँको विवाह हुनसक्छ, सुमधुर दाम्पत्य जीवन हुनसक्छ। र विशेष गरेर तपाईँलाई लभ म्यारेजको योग बन्न सक्छ, प्रसङ्ग अलिकति प्रेम प्रस्तावका आउन सक्छन् या कसै न कसैले भित्रबाट रुचाइदिन सक्छ। पुरुष हुन्छ भने स्त्रीवर्गहरूबाट, स्त्री हुन्छ भने पुरुषवर्गहरूबाट कतै न कतै तपाईँलाई केही न केही लाभको पनि यहाँ योग बन्न सक्नेछ। चाहे व्यापारिक सम्बन्ध होस्, चाहे कुनै कलाकारी सम्बन्ध होस्, चाहे बिजनेस पार्टनरको सम्बन्ध होस् या कुनै न कुनै लाभदायक यस्तो खालको यात्राहरू पनि सहकारी एउटै कम्पनीमा काम गर्नुहुन्छ भने पनि अलिकति कतै न कतै यस्ता चिजहरू आकस्मिक लाभहरू पनि हुने गर्न सक्छन्। र कुनै व्यापारिक खालको सम्बन्ध यदि व्यापारी हुनुहुन्छ भने विशेष किसिमको व्यापारबाट दैनिक रोजगारबाट या सप्लायर्स हुनुहुन्छ भने यस्ता चिजहरूबाट लाइफ पार्टनर बन्नको लागि बिजनेस पार्टनर बन्नको लागि पनि यस वर्ष तपाईँको लागि विशेष किसिमको योगहरू बनेका छन्। तर राशिफलमा बन्यो भने म तपाईँले तुरन्त गरिन हाल्नु होला किनकि जन्म कुण्डली हेरेर दुइटैले पार्टनरको क्षेत्र योग फापेको छ कि छैन, कुण्डलीमा त्यो गर्ने बेला समय आएको छ कि छैन, कस्ता ग्रहहरू छन्, कस्तो ग्रह राज्य कुण्डलीमा के कस्तो छ सबै कुराहरू भन्ने गरिन्छ। त एउटा वार्षिक गोचर मात्र हो। तपाईँले जीवन जन्मकुण्डली हेराउनु भयो भने सबै जीवनभरिको तपाईँलाई सम्पूर्ण यथार्थ ज्ञान हुन सक्नेछ। र त्यसरी तरिका मिलाएर हेर्नुभयो भने बल्ल तपाईँले जीवनमा घाटा खानु हुने छैन। तर यहाँ यो राशिको फलको आधारले पनि केही न केही योग यस्ता संयोगहरू या तात्कालिक ग्रहका स्थितिहरू यस्ता बनिरहेका छन्। कतिपय अवस्थामा यसले पनि 50% तपाईँलाई फल पुग्ने गर्दछ। राशिफल यदि तपाईँको शुद्ध नाम जोडेको छ, शुद्ध राशि मिलेको छ भने अवश्य पनि मैले भनेको कुराहरूमा तपाईँलाई अवश्य पनि बेल खानेछन्। र त्यस्तै गरेर विशेष रूपमा तपाईँले यस वर्ष केही न केही आफ्नो नयाँ आफै स्वयंको मालिक बन्न सक्नुहुन्छ। केही न केही तपाईँले मसला उद्योग, बेसार उद्योग या कुनै ज्वेलर्सको काम, पूजा सामग्री या पुस्तकालय, कुनै प्रिन्टिङ प्रेस, कपडाको व्यापार या केही न केही राम्रो उच्च कोटीको राम्रो खालको दुध डेयरी या समाजलाई एकदम खाँचो पर्ने खालको त्यस्तो यस्तो खालको किसिमको तपाईँले कुनै न कुनै ट्युसन सेन्टर या मोटिभेसनल या कुनै फाइनेन्सियल यस्तो केही न केही तपाईँले आफ्नो कामहरू गर्न सक्नुहुनेछ। ल विषय लिएर जहाज यस्ता चिजहरूमा तपाईँलाई विशेष फाइदा हुनेछ र यस्ता कामहरू तपाईँले गर्न सक्नुहुनेछ। र यस्तै गरेर भाग्य स्थानमा बृहस्पतिको दृष्टि रहनाले अत्यन्तै भाग्य प्रबल रहनेछ, भाग्यले साथ दिनेछ, पिताको सुख हुनेछ, पिता समानका व्यक्तित्वहरूबाट, गुरुतुल्य व्यक्तित्वहरूबाट या वृद्ध वर्गहरूबाट या कुल पितृहरू घरका
पनि बुजुर्ग हजुरबा हजुरआमाहरुबाट पनि तपाईलाई विशेष किसिमको आशीर्वाद सपोर्ट सहानुभूति मिल्ने छ र विशेष गरेर धार्मिक तीर्थ व्रत यात्राहरु अनेक प्रकारका सुखद यात्राहरु पनि तपाईले यस वर्ष गर्न पाउनु हुनेछ लामा लामा वैदेशिक यात्राहरु पनि तपाईलाई हुने गर्न सक्छ हुन सक्छन् यदि विदेशको लागि तपाईले अप्लाई गर्नुभएको छ चित्त क्षेत्रमा तपाईले यदि नेपाल प्रान्तत हुनुहुन्छ विदेशको लागि तपाईले कुनै विदेशी भाषा पढ्नु भएको छ अथवा विदेशको लागि या विशेष गरेर पश्चिमी मूल गएको पश्चिमी देशहरु अमेरिकातिरको लागि कतै न कतै तपाईले डिग्री भर्नु भएको छ अथवा कुनै युके क्यानडा युरोप कन्ट्रीमा तपाई जान काम गर्न पढ्न घुम्न बिजनेस गर्न आफ्नो लेभल स्थिति अनुसार जे तपाईले योजना बनाइरहनु भएको छ यस्ता योजनाहरुमा पनि केही न केही साथीको झमेला हुँदा हुँदै पनि तपाईको कामहरु अवश्य पनि बृहस्पतिको तर्फबाट पूरा हुन सक्ने सम्भावना देखिएको छ यसका लागि भने ओम ब्रह्म बृहस्पतये नमः भने तपाईले बृहस्पतिको सेवा अथवा बृहस्पतिको पूजा आराधना अवश्य पनि गर्नुपर्दछ र विशेष गरेर तपाईले शनिलाई शान्ति पार्नुपर्ने हुन्छ शनिदेवलाई खुशी बनाउनु पर्ने हुन्छ र हरेक शनिबार मासा मासु रोशन बेसन खानु होला सात्विक भोजन गर्नु होला र विशेष गरेर कुनै गरिब दुखी असहाय यस्ता श्रमिकहरूलाई लेबरहरूलाई तपाईले केही न केही खुशी बनाउने खालको किसिमको तपाईँले राम्रो भोजन वस्त्र केही दान दिनुभयो अथवा राम्रो आफ्नो मिहिनेत काम गरेको तिनीहरूको हकको पैसा पसिनाको फल दिनुभयो भने पनि तपाईँलाई विशेष किसिमको यहाँ प्राप्त हुनेछ शनिबार शनिबार तपाईँले कमिलाहरूलाई केही जलमा बस्ने जलीय जीवहरूलाई केही न केही खाना खुवाउन सक्नुहुनेछ र विशेष गरेर तपाईँले शनिबार पिपलीको जल खानुहोला परिक्रमा गर्नुहोला पिपललाई बत्ती बाल्न सक्नुहुन्छ बिहान चाँडै चाहिँ उठेर नुहाइदिए गरेर ब्रह्म मुहूर्तमा उठेर यी कुरा गर्नुभयो भने र महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्न सक्नुहुनेछ अथवा मृत्युञ्जय मन्त्रको जाप गर्न सक्नुहुनेछ अथवा यदि सबै कुरा गर्न सक्नु भएन भने सम्बन्ध सजिलो तपाईँलाई ओम सम शनैश्चराय नमः ओम सम शनैश्चराय नमः भनेर शनिदेवको यो मन्त्र यो पौराणिक मन्त्र हो र यसलाई तपाईँले हरेक शनिबार एक माला भयो भने तपाईँले बिहान एक माला साँझ एक माला सन्ध्याको टाइममा पनि तपाईँले गर्न सक्नुहुनेछ यदि गर्नुभयो भने अवश्य पनि शनिदेवद्वारा तपाईँलाई विशेष कृपा प्राप्त हुनेछ र हरेक मङ्गलबार हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुन्छ शनिबार अथवा मङ्गलबार या दिनदिनै यदि हनुमान चालिसा पाठ गर्नुहुन्छ हनुमानको भक्त हुनुहुन्छ भने पनि शनिदेवले हनुमानको भक्तहरूलाई शिवको भक्तहरूलाई कहिले पनि शनिदेवले हानि नोक्सान पुर्याउने छैनन् यो त थियो तपाईँको मासिक यो वार्षिक राशिफल र तपाईँको लागि विशेष किसिमले तपाईँलाई तपाईँको सम्पूर्ण जीवनफलको झलक यहाँ बताउनु पर्दाखेरि तपाईँ एउटा कुम्भ राशिको जातक हुनुहुन्छ यो कालो पुरुषको एघारौँ राशि हो र एघारौँ राशिको अत्यन्तै लाभ स्थान हो ठुला ठुला यान वाहन गाडी वाहनहरू सब तपाईँलाई लाभ मिल्नेछ जीवनमा र शनिदेव तपाईँको राशिको स्वामी भएको कारणले गर्दा शनिदेव एउटा न्यायका पुजारी न्यायाधीश र कर्मका फलदाता भएको कारणले गर्दा उच्च पद तपाईँलाई प्राप्त हुनेछ अरूलाई कजियाएर खाने खालको लिडरसिप क्वालिटी तपाईँ प्राप्त गर्न सक्नुहुनेछ नेतृत्व शक्ति तपाईँ अत्यन्तै रहनेछ र विशेष गरेर तपाईँ गम्भीरको एउटा हाइट अत्यन्त राम्रो अग्लो हाइट भएको विशेष किसिमको शारीरिक बल सुकेको ज्यान लुकेको शरीर पातलो ज्यान भए पनि तपाईँमा अत्यन्तै तीव्र तागत तपाईँलाई हुने यता अलिकति तागतिलो खालको तपाईँको शरीर हुनेछ र विशेष गरेर कम बोल्ने तर जब पुर्याएर बोल्ने खालको तपाईँको बानी हुन सक्नुहुन्छ कुनै रिसर्च खालको तपाईँ एउटा केही न केही खोजी गर्ने अत्यन्तै गम्भीर प्रकृतिको रहस्यमय व्यक्तित्व तपाईँ हुन सक्नुहुनेछ अरूको कुरा थुक्न सक्ने सिआइडी जासुस खालका कामहरू तपाईँले अलिकति रहस्यमय कुराहरू तपाईँले अरूको बारेमा त जाने साइकोलोजी तपाईँले गर्न सक्नुहुन्छ तर आफ्नो रहस्यलाई खुसाउनुहुन्न हरेक कसैले आफ्नो दुःख बताउनुहुन्न यो तपाईँको एउटा छुट्टै विशेषता हो र स्मरण शक्ति पनि तपाईँमा विशेष अद्भुत तरिकाले रहनेछ र विशेष गरेर स्थिरता तपाईँको तपाईँलाई चुच्चुके सेवा हुनु हुँदैन तपाईँ अत्यन्तै गम्भीर व्यापारिक खारीको बुढो जस्तो खालको हुन सक्नुहुन्छ समयले परिवेशले बुद्धिले खारेर तपाईँलाई चाँडै नै तपाईँलाई बुढो जस्तो देखाउनेछ बुढो जस्तो बनाउन सक्नेछ अलिकति जीवनमा परिपक्व भए जस्तो खालको महसुस तपाईँले चाँडै नै गर्नुहुनेछ र चाँडै तपाईँको कपाल पनि फुल्न सक्ने सम्भावना रहन सक्छन् अलिकति हेर्दा अलिकति उमेरभन्दा यति बुढो देखिने जस्तो खालको पनि तपाईँको व्यक्तित्व हुन सक्नेछ र यति हुँदाहुँदै पनि तपाईँलाई विशेष रूपमा तपाईँले यदि इन्जिनियर क्षेत्रमा तपाईँले पढ्न अथवा कुनै काम जागिर पेसा गर्न चाहनुहुन्छ भने तपाईँले विशेष गरेर टेक्निकल क्षेत्रमा इन्जिनियरिङ क्षेत्रमा काला वस्तुहरूमा कुनै पनि इन्डस्ट्रियल मटेरियल म्यानुफ्याक्चरिङ र विशेष गरेर कोइला तिल तेल फलाम गहत काला वस्तुहरू कमिसन दलालीहरू ठेकेदारी घर बनाउने कामहरू सिभिल इन्जिनियर मेकानिकल इन्जिनियर या अथवा कुनै पनि इन्जिनियर क्षेत्रमा कम्प्युटर हो चाहेको अलिकति हार्ड वर्किङ खालको कुराहरू गर्नमा दिमाग लगाएर गर्ने खालको कामहरूमा आइडिया लगाएर गर्ने खालका कुनै रिसर्च सेन्टर खालका यस्ता चिजहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ र साथसाथमा तपाईँले कुनै कृषि पेसा बनाउनुहुन्छ भने पनि कृषि मन्त्री कृषि शिक्षा यस्तो जेटिओ खालको एग्रोभेट खालको स्थिति गर्नलाई र विशेष रूपमा तपाईँले कुनै होटल व्यवसाय गाडी वाहनको सोरुम अथवा कुनै फर्महरू गाई भैँसी बाख्रा चराचुरुङ्गी पशु सुँगुर कुखुरा यस्ता केही तपाईँले फर्महरू खोलेर पनि दुध डेयरी खोलेर पनि तपाईँले आफ्नो जीवनयापन गर्न राम्रो तरिकाले सक्नुहुन्छ कुनै योगाभ्यास गरेर साधु सन्त बनेर या कुनै मठाधीश बनेर या धर्म प्रचारक बनेर पनि तपाईँले यस्ता चिजहरूबाट पनि तपाईँले अत्यन्तै जीवनमा सफलता पाउन सक्नुहुनेछ यस्ता क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र यस्तै गरेर विशेष रूपमा
तपाईको कालो कलरको कुरा गर्नु पर्दा त भने कालो कलर अत्यन्त कालो रङ त भने फाप्ने गर्दछ र कालाको साथसाथमा शनिदेवका मित्र बुध र शुक्र पनि भएको कारणले गर्दाखेरि तपाईलाई सेतो कलर कालो कलर हरियो कलर र हल्का नीलो बैगनी खैरो खैरो खालको टाइपको यस्तो घिउ कलर पनि तपाईलाई सिल्भर कलर पनि तपाईलाई विशेष खालको राम्रो रहनेछ र तपाईको विशेष अंक ज्योतिषको कुरा गर्नु पर्दा तपाईलाई तपाईको लक्की नम्बर भनेको हुन त लक्की नम्बर विशेष गरेर तपाईको राशि कुण्डलीबाट भन्दा जन्म तिथिबाट जन्म अथवा जन्म मितिबाट विशेष गरेर निकालिन्छ तर पनि राशिको आधारमा भन्नु पर्दाखेरि तपाईको राशिको स्वामीको आधारमा भन्नु पर्दा शनिदेव तपाईँका स्वामी हुनेछन् राशिका र शनिदेवको अङ्क भनेको आठ अङ्क रहेको छ आठ अङ्कको स्वामी शनिदेव मानिनु हुँदाखेरि तपाईँले आठ अङ्कलाई लक्की नम्बर मान्न सक्नुहुनेछ र विशेष गरेर तपाईँ स्वदेशमा हुनुहुन्छ भने आठ गते सत्र गते र छब्बिस गते तपाईँको लागि विशेष सफलता विशेष खालको केही महत्त्वपूर्ण दिन रहन सक्नेछ यदि शनि कुण्डलीमा बलवान छ भने त्यस यति यति गतिमा तपाईँलाई अत्यन्तै राम्रो खालको शुभ फल खालको तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने त्यस्तै गरेर यदि कुण्डलीमा अलिकति शनि खराब छ भने केही नोक्सानको कुराहरू हुनसक्छ यसको लागि सावधान अलिकति सावधान हुनुहोला र त्यस्तै गरेर यदि तपाईँ विदेशमा हुनुहुन्छ भने जहाँ तारिक लागु हुन्छ त्यहाँ जहाँ जहाँ मैले तपाईँ जति जति मैले तपाईँलाई गति बताएँ त्यति त्यति तपाईँलाई तारिकमा तपाईँलाई फाइदा हुने गर्दछ यानि कि आठ तारिक सत्र तारिक र छब्बिस तारिकको दिन तपाईँको लागि विशेष दिन हुनसक्छ कुनै विशेष काम गर्नु पऱ्यो भने अङ्कको हिसाबले तपाईँले त्यो लक्की नम्बरको हिसाबले त्यसो गर्न सक्नुहुनेछ र कुनै बाइक नम्बर गाडी नम्बर मोबाइलको कुनै पनि तपाईँलाई नम्बरको खाँचो परेमा अलिकति आठ अङ्कलाई तपाईँले बढी प्रयोग गर्न सक्नुहुनेछ या सबै अङ्कलाई जोडेर त्यसको अन्तिम मूलाङ्क भनेको आठ निक्लो भने पनि तपाईँले त्यसलाई मान्न सक्नुहुनेछ यति हुँदाहुँदै पनि विशेष रूपमा तपाईँको लागि जीवनमा तपाईँले विशेष ख्याल गर्नुपर्ने कुरा के छ भन्दा जीवनमा आफ्ना सहपाठीहरू हरेक मान्छेका हरेक मान्छेहरू कुनै दुःख सुखमा साथ दिने नदिने अथवा बाहिरबाट चिल्लो घसे पनि भित्रबाट तपाईँलाई शत्रुवत व्यवहार गर्ने यस्ता किसिमका मान्छेहरू हरेक व्यक्तिका जीवनमा आइपर्ने हुन्छन् र तपाईँलाई विशेष रूपमा तपाईँ सावधान हुनुपर्ने सावधान अप्नाउनु पर्ने तपाईँको लागि तिनवटा राशि रहेका छन् जो कि आफ्नो राशिदेखि गर्दै जाँदाखेरि छैटौँ आठौँ र बाह्रौँ राशि तपाईँको लागि विशेष नोक्सानदायी हानिकारक र तपाईँलाई अलिकति चुनौती दिने खालका हुन सक्छन् र ती राशि रहेका छन् तपाईँका कर्क राशि कन्या राशि र मकर राशि हुन त यहाँ कतिपय राशिहरूका मित्र स्वामी या सर आफ्नै स्वामित्व भएका पनि छन् तर यति हुँदाहुँदै पनि ज्योतिष शास्त्रबाट अलिकति नराम्रो अशुभतामा लिएका राशिहरू भएको कारणले गर्दाखेरि कहिलेकाहीँ यता केता स्वभावमा केही विचारहरूमा मेल खाए तापनि भविष्यमा लामो समयसम्म तपाईँले यदि सहकार्य गर्नुहुन्छ कुनै विवाह गर्नुहुन्छ अथवा सहपाठी सहकर्मी बिजनेस पार्टनर व्यापार केही गर्न चाहनुहुन्छ लेनदेन गर्नुहुन्छ भने अवश्य पनि यस्ता राशिसँग कालान्तरसम्मको दृष्टिकोणले हेर्दाखेरि कहिले पनि सदाबहार तपाईँलाई राम्रो हुने छैनन् र तपाईँलाई कन्या कर्क राशिसँगको तपाईँको सम्बन्ध रह्यो भने अनेक प्रकारका झै झगडाहरू केस मुद्दा मामिला झगडा खर्च दुःख यस्तो खालको चिजहरू हुन सक्छन् क्लेसहरू आउन सक्छन् भने अष्टम राशि तपाईँको कन्या राशि पर्दछ र कन्या राशिसँगको सम्बन्धमा पनि तपाईँलाई विशेष किसिमको धोकाधडी तपाईँको भेद खोलिदिने अत्यन्तै मर्मकाटा र हरेक काममा अडचन विघ्न बाधाहरू दीर्घ खालका रोगहरू यस्ता अत्यन्तै बाध्यताका फसाइने खालका कुराहरू पनि हुन सक्छन् र त्यस्तै गरेर बाह्रौँ राशि रहेको छ मकर राशि हुन त तपाईँको राशिको स्वामी एउटै हुन् तर पनि एउटै राशि स्वामी भएर केही समानता हुँदाहुँदै पनि दोस्रो बाह्रौँ यहाँ दुई र द्वादश योग बन्न जान्छ दुई र द्वादश योगमा पनि त्यहाँ पनि मानिँदैन यहाँ विशेष गरेर तपाईँलाई लेनदेनको लागि विशेष हानि नोक्सान हुनसक्छ तपाईँसित पैसा फसाइदिने तपाईँको पैसा खाएर विदेशतिर भाग्ने अथवा कहीँ कहीँ टाढिने यस्तो खालको र खुट्टामा समस्या ताता ताजा अङ्कलहरूसितको सम्बन्धमा अलिकति बिगारिदिने र विशेष गरेर पैसाको सह नरहने अत्यन्तै खर्च बढाइदिने भागदौडी गराइदिने यस्ता किसिमका योगहरू तपाईँलाई मकर राशिसँग बन्न सक्छ र यस्ता राशि भनेको तपाईँको लागि विशेष रूपमा भन्नुपर्दाखेरि तपाईँले नचिनेको कुनै व्यक्तिसँग यस्तो गर्नु पऱ्यो विवाह गर्नु पऱ्यो कुनै पनि लेनदेन कारोबार गर्नु पऱ्यो भने अवश्य पनि यस्तो राशिहरूसँग तपाईँ सावधान भएर बच्नुहोला तर यदि आफन्तभित्र घरायसीभित्र या कसैमा बुढाबुढीमा यस्ता कसैका एकदम घनिष्ठ नालनाताभित्र आफ्नो आत्मीयताभित्र पनि यस्ता राशिहरू पर्न सक्छन् संयोगले गर्दा तर संयोगवश यस्ता राशिहरू पर्न गए तापनि तपाईँले आफ्नो कर्तव्य पुरान सम्झेर कर्तव्यको पालन गर्नुहोला किनकि जति रुवाओस् धरधरी रुवाओस् आफ्नो मान्छे आफ्नै हुन्छ भने यस्तै राशि नमिले पनि जे जे भए पनि आफ्नै भित्रमा कहिले पनि शत्रुवत व्यवहार नगर्नु होला यो त मेरो राशिको शत्रु राशि हो मेरो मान्छे होइन यो त भनेर उनीहरूलाई फेरि नराम्रो तरिकाले नहेर्नु होला किनकि त्यसै नराम्रो राशि छन् त्यहीमाथि तपाईँलाई नराम्रो खालको भाव लिनुहुन्छ भने त्यहाँ झन् मनमुटाव बढ्न सक्छ र आत्मीय आफन्तीमा त्यसरी सधैँ झगडा गरे पनि साथी हुँदैन त्यही भएर यहाँ सकभर विकल्प खोज्ने मनमुटावहरूलाई हटाउने र एक आपसमा शङ्का नगर्ने र सकभर बाणीमा तालमेल मिलाएर सबैसँग मिल्ने खालको प्रयास गर्नुभयो भने यहाँ पनि तपाईँको राम्रो सम्बन्ध मध्यम दर्जी वर्गीय सम्बन्ध रहन सक्नेछ तर विशेष गरेर तपाईँको लागि राम्रो राशिहरू पनि यहाँ रहेका छन् छवटा राशि तपाईँलाई विशेष रूपमा राम्रो रहेका छन् र ती राशि रहेका छन् जो कि ज्योतिष शास्त्रले तपाईँको जीवनभर तपाईँको लाइफ पार्टनर बन्नको लागि जीवनयापन गर्नको लागि अर्धाङ्गिनी सहकर्मिनी सहधर्मिनी बन्नको लागि छाँटेका राशिहरू
रहेका छन् भनिएको छ। शुभ तृतीयामा पर्छ ग्यारौं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। यानि कि आफ्नै राशिबाट तपाईँले कुम्भ राशि, मेष राशि, वृष राशि, सिंह राशि, वृश्चिक राशि र धनु राशि यति राशिसँगको सम्बन्ध तपाईँको लागि राम्रो सुमधुर सम्बन्ध बन्न सक्नेछ यहाँ। किनकि यी राशिहरूलाई ज्योतिष शास्त्रले छाँटेका छन्, शास्त्र सम्मतको कुराहरू छन्। यहाँ कहिलेकाहीँ यदा कदा अलिकति खटपट छटङ छटङ हुँदा हुँदै पनि कतै न कतै तपाईँलाई लामो समयसम्मको हिसाब किताब निकाल्ने भने तपाईँलाई त्यति ठुलो नोक्सान, त्यति ठुलो हानि यी राशिहरूमा तपाईँलाई कहिले पनि हुने छैन। यो भनेको तपाईँको लागि शास्त्र सम्मतका कुराहरू भएको कारणले गर्दा र दैवले रचेका राशिहरू भएको हुँदाखेरि यस्ता राशिसँग तपाईँ त्यति ज्यादै डराउनु, ज्यादै आत्तिनु पर्दैन। अवस्था यति भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनु होला र आफ्नो अमूल्य कुनै सुझाव चाहनुहुन्छ, परामर्श चाहनुहुन्छ अथवा जन्मकुण्डली चिनाटी पनि देखाउन अथवा कसैको देखाइदिन चाहनुहुन्छ भने या कुनै पनि त्यस्ता समस्याहरू छन् भने अवश्य पनि तपाईँले सामान्य शुल्कमा फोन नम्बर त्यहाँ राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ रिसेप्सनमा पनि। वाट्सएप नम्बर, इमो चलाउनुहुन्छ भने अवश्य पनि 9827443443 एड गरेर अनलाइन मार्फत जोडिन सक्नुहुनेछ र सकभर मलाई साँझको 6 बजे पछाडि नै फोन गर्नुहोला, किनकि दिउँसोमा फोन नगरिदिनु होला, दिउँसोमा फोन प्रायः मेरो उठ्दैन, म पूजापाठमा व्यस्त रहन्छु। र तपाईँ आसपासको यहाँ तपाईँ सुनवल, भुमै, बासा, मिश्रौली, बर्दगोरिया, यो बाबा बर्दगोरिया धाम भन्छन् यहाँ, म सुनवल नगरपालिकाको वार्ड नम्बर 11 केरमानी बाबा बर्दगोरियाको मन्दिरमा छु, यहाँ धाममा छु। तपाईँले टाइम मिलाएर सोधेर सम्पर्क गरेर आएर पनि तपाईँ यहाँ भेट्न मिल्न सक्नुहुनेछ। तर दिउँसोमा भने प्रायः म कम नै भेटाउनेछु किनकि पूजामा अलिकति व्यस्त हुने गर्दछु, फेरि पनि समय मिलाएर कहिलेकाहीँ यता गर्दा भेट्न सकिन्छ। र तर अनलाइनमा आउनुभयो भने अत्यन्तै सहज हुनेछ, मलाई साँझको 6 बजे पछाडिबाट लिएर साँझको 8-9 बजेसम्म तपाईँले अवश्य पनि अनलाइनबाट सम्पर्क गर्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट अर्को भिडियो आउँदासम्मको लागि बिदा माग्न चाहिँ बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।